अहिले हामी शीतल बाबा क्षेत्रमा छौँ। भगवानको भूत खोलामा आउनुहोस्, भूत खोला हेर्नुहोस्। अनि झुक्यो खस्छन्, अनि कतिजना मान्छे मऱ्यो, अझ धेरै मान्छे मऱ्यो, सयौँ मान्छे मऱ्यो। बुझ्नुलाई एकदम डेन्जर ठाउँ हो, मान्छे त्यहाँ जान्छ स्विमिङ गर्न, त्यही फाल्टुमा हो यहाँ एउटा स्विमिङ गर्न जान्छन्, अनि चिखेर लड्छन् अनि मर्छन्। कति मान्छे मऱ्यो, कति मऱ्यो, एकदमै डेन्जर रहेछ। कहिले छ भन्छ ढुङ्सा खोला बजार। हामी अहिले ढुङ्सा खोला बजारमा छौँ, पोखरा जाने क्रममा, बुटोलदेखि करिब 10 किलोमिटर अगाडि, पाल्पा जिल्लाको ढुङ्सा खोला पुल। यो ढुङ्सा खोला पुल हो, यो बुटोलदेखि करिब 10 किलोमिटर माथि पाल्पा जिल्लामा, करिब 150 किलोमिटर छ पोखराको लागि। यिनीहरूले त्यो यिनीहरूले आफ्नो मोबाइलसँग निकालेर फालिदिने फर्दा। दिदीको जोबान गइसक्यो मेरो पाली छ, कुटुम कुटु सुपारी दाना, कुटुम कुटु रिजाउन यो जिउँदोमा मदा मलामी छोरी छोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, छ्याप्पै गाडी रोकियो पाल्पा बाटैमा, छ्याप्पै गाडी रोकियो पाल्पा बाटैमा, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना। साथीहरू, यो ठाउँ एकचोटि हेर्नुहोस्। आजभन्दा करिब 16 वर्ष अगाडि म बोयफ्रेन्ड र मेरी बुढी गर्लफ्रेन्ड हुँदै गर्दा, रिजेश ऋषभ नहुँदा, हामी यो ठाउँमा आएर
करिब दुई घन्टा बसेका थियौँ यो ठाउँमा उतापट्टि। करिब 16 वर्ष अगाडि म भर्खरको ठिटो, मेरी बुढी भर्खरकी ठिटी, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड भएर हामी यहाँ बसेका थियौँ पाल्पा प्रवास मेडिकल कलेजको माथि हाइटमा, श्रीनगरको टाढो देखिने ठाउँमा आएर हामी करिब 2 घन्टा जति बसेका थियौँ। त्यो ठाउँ यही हो, पाल्पा श्रीनगर आउनुभन्दा करिब 4 किलोमिटर वरको बाटो भयो। एकदमै सानो घुम्टी छ, तपाईँहरू गाडीमा आउनुहुन्छ, प्राइभेट गाडी या कुनै पनि गाडीमा आउनुहुन्छ भने यो ठाउँमा सचेत रहनुहोला। एकदमै सानो टर्निङ छ बर्तुङको नजिकै, अब करिब 6 किलोमिटर, 4 देखि 6, लगभग 6 किलोमिटर, एकदमै सानो घुम्टी छ। यहाँ धेरै होटेलहरू छन्, होटेल गौरी शङ्कर, होटेल व्हाइट लेक, थुप्रै धेरै प्रकारका होटेलहरू छन् यहाँ। तपाईँहरू आफ्नो बजेट अनुसार बस्नु सक्नुहुन्छ। मैले विशेष पाल्पाकै बारेमा एउटा डकुमेन्ट्री बनाएको थिएँ, त्यो मेरो च्यानलमा छ। तर अहिले यो रुट, पोखरा रुटमा पाल्पा परेको हुँदा म थोरै बाटोमा पाल्पाको कुरा गर्दैछु। यहाँ तल माडीको पहाड छ, यहाँ श्रीनगर भन्ने एउटा पहाडमा एउटा पहाड छ सानो, त्यसमा सल्लाको ठुलो बगैँचा छ। विशेष गरी पर्यटक त्यो हेर्न आउँछन्। टेक्निकल्ली कुरा अहिले मैले यसमा बाटोमा लामो समय दिन सकिनँ। हामी छौँ पोखरा जाने क्रममा पाल्पा बर्तुङको छेउछाउमा। यही गीत सुनेर मम्मी क्रेजी भएर पछि लाएर कस्तो हैरान भयो मलाई। र साथीहरू, हामी बर्तुङ बजारमा छौँ, लेफ्ट टर्न लियो भने श्रीनगर गइन्छ, पाल्पाको सदरमुकाम, पाल्पाको सदरमुकाम तानसेन श्रीनगर लेफ्ट टर्निङ, हामी राइट लियौँ। यो सानो बजार छ बिचमा, पोखराबाट आउने र यता गुल्मी थमकासबाट आउने गाडीहरूको जक्सन, जोइन्ट ठाउँ हो। यहाँबाट तपाईँको दुईवटा रुट यहाँ मिसिन्छ र एउटै बन्छ बुटोल जानको लागि। हामी अहिले छौँ बर्तुङ बजारमा, माथि हाइटमा तपाईँ देख्न सक्नुहुन्छ श्रीनगरको डाँडो, त्यो माथि देखिने हो। मेरो छोरालाई क्यामेराले भेटाउन सक्छ कि सक्दैन, माथि हाइटमा श्रीनगर देखिन्छ। यहाँबाट 4 किलोमिटर माथि श्रीनगर हो, तानसेन, पाल्पा, मिसन हस्पिटल सबै त्यही ठाउँमा छ। अहिले हामी अहिले कहाँ जान्छौँ सर? अहिले हामी पोखरा बर्तुङ चोकबाट राइट टर्न, यदि लेफ्ट लिएको भए पाल्पा श्रीनगर गइन्थ्यो। श्रीनगर हामी माथि देख्न सक्छौँ हाइटमा, श्रीनगरलाई छोडेर हामी पोखरा माझी दाई पोखरा फेवा तालको रातो रानी फुले छै साँझमा। म अलिकति थोरै जोड्छु है तिमीलाई, यो गीत मेरो बेस्ट गीत हो, तिम्रो मम्मीलाई पठाउनको लागि मैले गाएको गीत। यो गीत मम्मीले जब सुनिन् 30 दिनदेखि मेरो पछि लाएर क्रेजी भइन्। अनि एउटा अवध महिलालाई आत्महत्या गर्नु दिनुभन्दा बिहा गर्नुपर्छ भनेर मैले फेरि पछि मैले मुड बनाएँ। यही गीतबाट मम्मीसँग लभ परेको हो, मम्मीको नाममा, रिजेश एन्ड ऋषभको नाममा, छोरीको नाममा म गाउँदैछु मेरो लाइफको सबभन्दा बेस्ट सङ, मम्मीलाई पठाएको सङ, मैले धेरै गाउने सङ गीत है। ध्यानसँग सुन, क्यामरामा रेकर्ड गर, एक्सन क्यामरा के छ रोल क्यामरा रोल क्यामरा एक्सन। अब रेडियो गीत सुरु। पहाडको बाटो एकदमै घुम्टी बाटो, पोखरा जाने क्रममा पाल्पाभन्दा अगाडि अब आर्यभञ्जङ आउँदैछ, त्यो बिचमा म गाउँदैछु मेरो लाइफकै बेस्ट सङ, मम्मीलाई पठाएको सङ। रातो रानी फुले छै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा ट्याङ ट्याङ खै ट्याङ गर्दैन, काछीलाई घुमाउने काठमाडौँ सहर, काँछीलाई घुमाउने काठमाडौँ सहर, रातो रानी फुले चाहिँ साँझमा, तिमी फुले कलेजी माझमा, मनको रहर ट्याङ ट्याङ, काँछीलाई घुमाउने काठमाडौँ सहर, काँछीलाई घुमाउने काठमाडौँ सहर। अर्को कडी हो, लाली गुराँसु बनाइ भरि बनाइ रमाइलो, तिमी भए जिन्दगीमा धेरै रमाइलो। बिर्सिए, रामदेवन 25 किलोमिटर बाँकी छ,
मताको नौ डाँडा काटेर लाछु तिमीलाई मोटरमा राखेर मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर केटाकेटीलाई घुमाउने पोखरा सहर साँझ जाउँला होटेलमा बसौँला गाना गाउँला थकाली भान्सा घरमा खाना खाउँला प्यारासुटले बाँधेर रिसभलाई टाढाबाट फालिदिउँला प्याराग्लाइडिङ भन्ने बाट तल झारौँला नयाँ वर्ष पोखरामा मनाउला 1.5 लाख पोखराईमा खनाउला मनको रहरा ट्याङ ट्याङ नयाँ साल मनाउने पोखरा सहर ल थ्याङ्क यू हामी अहिले आर्य भञ्ज्याङको डाँडामा छौँ है रिजेश हामी कहाँ छौँ आर्य भञ्ज्याङ क्रस गरेर ओह्रालो झर्दैछौँ देब्रे साइडमा देख्न सक्नुहुन्छ अति नै सुन्दर पहाड यो बाटो पनि डेन्जरीमा मानिन्छ यहाँबाट हिमाल देखिन्छ अगाडि यो भ्यू पोइन्ट हो हामी यहाँ रोक्दैनौँ अहिले अहिले हिमाल देखिएको छैन यहाँबाट रामदी 14 किलोमिटर छ यो आर्य भञ्ज्याङको ओह्रालो अप्ठ्यारै बाटोमा मानिन्छ म ड्राइभिङ गरिरहेको छु क्यामरामा रिजेश गरेँ गमौरो बाटो नछोडिकन पाल्पा हुँदै बर्तुङ हुँदै हामी यसरी आइरहेका छौँ अहिले हामी स्याङ्जा जिल्लामा छौँ बयरघारीमा यो बयरघारी हो बजारमा हार्दिक स्वागतम गर्छु यो स्याङ्जा बजार हो स्याङ्जा बजार तपाईँहरू अहिले हुनुहुन्छ स्याङ्जा बजारमा फेरि सबै नेपालको सबै बजार सम्भवतः सबै जिल्लाहरू यसरी नै हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस् युट्युब च्यानल लाइभ नेपाल च्यानलमा हामी तपाईँहरूलाई नेपाल घुमाउँछौँ हेलो एकदम माछा नि जाने माछा माछा माछा
स्वागत छ पोखरा आइयो पोखरा प्रवेश गरियो साथी होटल पोखरा इन्टरनेसनल कता हो गौरी घाट त दरबार भन्ने कता हो मारा पसल सबैको भित्रपट्टि पस्नुहोस् अगाडि पसल होला